हजुर उमेर अब 89 वर्ष सुरु भयो म डराइन राम्रैसित जाँगेर गरेँ यहाँ नि खानेपिने राम्रो व्यवस्था भयो राम्रो व्यवस्था भयो यहाँ त्यो पानीको समस्या अलिकति पुगेर रहन्छ मलाई 5,000 मैले जाँगेर यहाँ यसो सहयोग गर्ने मलाई जाँगेर इच्छा छ कोरोनासँग धेरै मान्छे डराइराख्नु भएको छ म त डराएको छैन हजुर केही पनि हुन्न त्यो हावा हो हामीले गर्ने कर्तव्य मात्र हो आइपुगेकालाई अड्याउन कस्तो धनवन्तरले पनि सक्दैनन् हामीलाई धेरै असुविधा हुनेमा सुविधा हुन्छ बाँच्नेलाई चाँडो सन्चो हुन्छ हामीले जाने कुकर्म गर्नाले धेरै फैलिन्न सुरुमा दिनहरूमा रुवा काँसो हो अरू केही छैन हजुर अनि श्वास प्रश्वासमा केही समस्या भयो सुरुवातमा श्वास त यो दम त पहिले पनि थियो मेरो अहिले जाँदाखेरि ठिकै भएको छ हजुर अनि रौगङ्गाको यो कोभिड अस्पतालमा केही दिन भर्ना हुनुभयो यो भर्ना हुँदाखेरि कस्तो खालको यहाँको उपचार कस्तो लाग्यो हजुरलाई बहुत राम्रो छ बहुत राम्रो छ यहाँ कतिपय मान्छेहरू सङ्क्रमित हुनुहुन्छ तर घरमै बस्नु भएको छ उहाँहरू अस्पताल आउन पनि मानिराख्नु भएको छैन कतिपयहरू साह्रै सुविधा छ ती असुविधा भएको बिमार भएकाले पठाइदिए हुन्छ यहाँ जाँगाले सबै कुराको राम्रो छ यो अस्पतालमा बसिन्जेलले कस्तो खालको खानपिनमा के गर्नुभयो हजुरले खानपिनमा मैले त घरबाट ल्याएर खाएँ तर जाँगेर यहाँ खानिनँ होलालाई जे खाए पनि प्रशस्तै राम्रो छ आज त खाएर मैले पनि यहीँको खाएँ डक्टर स्वास्थ्य कर्मीहरूले कस्तो खालको हेरचाह गर्नुभयो सबै जाँगेर राम्रो गर्नुभएको छ एकदम रात दिन उनको समय समयमा टाइम टाइममा ठिकसित आउनुभएको छ डक्टर साहबले पनि साह्रै कोसिस गर्नुभएको छ यो आज यहाँबाट घर जाँदै हुनुहुन्छ हजुर जस्तो अब अन्य बिरामीहरूलाई के भन्नुहुन्छ हजुर अन्य बिरामीहरूलाई पनि उहाँहरूलाई मैले भन्नु केही पनि छैन अब डक्टर साहबले गर्ने निगरानी गरिराख्नु भएको छ हजुर अब यहाँ उनलाई यहीँ उपचार गर्नुभएको छ नहुनलाई बिनीतिर जाँगेर पास गराइदिनु भएको छ यहाँ साह्रै राम्रो छ काठमाडौँमा बेनिसानी पनि छैन यहाँ जस्तो यति सुविधा छ यहाँ सुरुवातमा तपाईँको उमेर अलि बढी भएको कारण सुरुमा भनौँ न यो खालको लक्षण देखिँदाखेरि डराउनु भयो कि कस्तो भयो म डराइनँ उमेरले डराउने होइन हजुर आत्मविश्वासले नै लड्नुभयो कोरोनासँग मलाई केही पनि हुन्न मलाई नै हुन्न हजुर जस्तो अन्य कतिपय मान्छेहरू डराइराख्नु भएको छ यो कोरोनासँग सबैभन्दा ठुलो कुरा भनेको आत्मविश्वास आत्मविश्वास र डराएर के हुन्छ तर समस्या देखियो भने अस्पतालमा आयो भने निको हुन सकिन्छ भन्ने कुरा रह्यो हजुरको निको हुन सकिन्छ नि ल धन्यवाद सम्झनु भयो बुवा त त्यसलाई आउनुभयो होइन अक्सिजन 81 थियो होइन अनि बुवाभन्दा पनि मैले उहाँको घरको मान्छे अलिक आत्तिको देखेको मैले आफूले पर्सनली फिगर उहाँले हामी बाहिर लैजान्छौँ बुवाले पनि हुनुहुन्छ बाहिर लैजान्छौँ उपचार गर्छौँ भन्दै हुनुहुन्थ्यो मैले पनि यहीँ गर्न सकिन्छ बुवाले आफ्नो मल चाहिँ बढाएको थियो यहीँ गर्न सकिन्छ भनेर हामीले गाह्रो भयो भने एक दिन राखौँ होइन बरु गाह्रै भयो भने भोलि लगाएर लैजाउँला सबै ठिकठाक छ बुवाले आत्मबल बढाएर म गर्न सक्छु त्यो हामीले औषधि सबै समयमा दियौँ अब फिजियोथेरापी गराइन् टेस्ट फिजियो गराइन् अनि स्पाइरोमेट्री हामीसँग त्यो सानो पाइपमा अनि त्यसको अगाडि हामीले यो ग्लोभ्स बाँधेर स्पाइरोमेट्रीको त्यसरी नै गर्न लगायौँ त्यो पनि उहाँले सबै गर्नुभयो अनि व्यायामहरू खानपिन सबै गरेर मजाले सुधार भएर हिजोदेखि एकदमै सुधार भएको छ अस्तिदेखि सुधार हुँदा हुँदै हिजोदेखि उहाँ फिट हुनुहुन्छ अक्सिजन पनि जोडिएको छैन सब ठिकठाक छ त्यसले आज साँझतिर उहाँलाई साँझको डोज औषधि दिएर उहाँलाई घर पठाउने भन्दा हामीले उहाँले पनि जानकारी गरे उहाँको परिवारलाई त्यसरी नै जान्छ उहाँ
त्यो त धेरै छ म त लेखेको छैन सबभन्दा चाहिँ राम्रो सबभन्दा चाहिँ होइन बाहिरबाट नआउने हाम्रो बाहिरको उहाँहरूलाई पनि यसरी जुन ल्याउने भित्रको पनि उहाँले एउटा कुरो के गर्नु भने मैले यहाँ बसेको समय अनि मलाई यहाँ साह्रै राम्रो लाग्यो मैले यहाँ केही रकम चाहिँ मैले आफ्नो तर्फबाट हस्तान्तरण गरिदिन्छु न म आफ्नो दिन्छु केही भन्नुभयो अनि हजुरलाई ए वार्ड नम्बर 3 सादिपको रङ पिप्ली रङ गाविस 4 रानी बाबा बस्ने वर्ष 89 आदरणीय बुवा केशव सुब्रजीज्यूले रङमा गाउँपालिका कोभिड अस्पतालमा उपचार गर्दा गर्दै उहाँलाई त एकदम खुसी भएर यसको म्यानेजमेन्टको लागि रु 5,000 रुपियाँ आफ्नो स्फूर्त रूपमा हाम्रो यस रङमा गाउँपालिका वार्ड नम्बर 3 वडा अध्यक्ष श्री जीवन कुमार मल्लज्यूलाई हस्तान्तरण गर्नुभएको छ एकछिनै त सबैजना चाहिँ यहाँ चाहिँ यस्तै चाहिँ एकदम राम्रो चाहिँ उ भएर जानु भन्ने हाम्रो चाहिँ अग्रिम शुभकामना यहाँबाट र हाम्रो चाहिँ गाउँपालिका हाम्रो वडा हाम्रो यहाँको चाहिँ व्यवस्थापन हाम्रा चाहिँ सम्पूर्ण चाहिँ स्वास्थ्य कर्मीज्यूहरू अरात्र चाहिँ यहाँ खट्नु भएको छ हामी उहाँहरूप्रति एकदम आभारी छौँ हजुरहरू जस्तै चाहिँ सबैजनालाई सन्चो भएर चाहिँ घर पठाउने चाहिँ उद्देश्यका साथ हामीले यहाँ खै हिजोबाट अब यो नि शुल्क चाहिँ हाम्रो चाहिँ अब खानाको लागि व्यवस्थापन यो जुन चाहिँ अब सुपको लागि व्यवस्थापन गर्ने चाहिँ हामीले जमर गरेका छौँ त्यसको लागि यहाँलाई हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद अझ स्वास्थ्य अझै निरोगी अझै चाहिँ हामीले चाहिँ हजुरको चाहिँ धेरै धेरै चाहिँ ज्ञानहरू लिन पाइयोस् हजुरप्रति हामी एकदम आभारी छौँ धन्यवाद हजुरको हामीलाई बिरामीहरूलाई पनि छिटै नै सन्चो होस् राम्रो होस् आउने आगाहरूलाई पनि सन्चो हुन्छ चाँडै नै आउने उपचार गर्न आयो भने सब एकदम उपचार राम्रो पाइयो हामीलाई छोराछोरी बुवा आमाको जस्तो साथ पाइयो हामीले डाक्टर साहेबहरूको अनि हामीलाई छिटै निको भयो सबैलाई त्यस्तै होस् सबैले सन्चो हुनु छिटै नै कोरोना भगाउनु सबैले हाम्रो गाउँमा यस्तो डर लाग्छ अब फोन नम्बर चलो बोलाइदियो